सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा शुक्रबार कांग्रेस महामन्त्री गगन कुमार थापाले एक युवतीमाथि बलात्कार भएको घटना सामाजिक सञ्जालमा सार्वजनिक भएको ध्यान आकर्षण गराएपछि सभामुख सापकोटाले हिंसा विरुद्ध कदम चाल्न सरकारलाई निर्देशन दिनुभएको हो। स्थानीय तह निर्वाचन 2079 को अहिलेसम्मको परिणाम अनुसार भक्तपुर नगरपालिकाकी उपप्रमुख रजनी जोशी 26,911 मतको अन्तरमा विजयी हुनुभयो। यस्तै विभिन्न पालिका तथा वडाध्यक्षहरू गोला प्रथाबाट र 1-3 मतको अन्तरमा विजयी भएका छन्। वर्षाको कालिकामाई गाउँपालिकामा निर्वाचित 21 वर्षीय वशिष्ठ कुमार सबैभन्दा कम उमेरमा निर्वाचित अध्यक्ष हुनुहुन्छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिकामा निर्वाचित अध्यक्ष राम पदारत साहतेली 80 वर्षीय सबैभन्दा पाका हुनुहुन्छ। ओलीको गृहनगर दमकको मेयरमा राप्रपका रामकुमार थापाले बाजी मार्नु भएको छ। थापाले एमालेकी गीता कुमारी पौडेल अधिकारीलाई पराजित गर्दै मेयर पदमा बाजी मार्नु भएको हो। थापाले 17,525 र पराजित पौडेलले 16,966 मत प्राप्त गर्नुभयो। उपमेयरमा काङ्ग्रेसकी रेगिना भट्टराईले 17,072 मत ल्याएर जित हासिल गर्नुभएको छ। स्थानीय निकायको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार सबैभन्दा बढी स्थानीय तहमा विजय हासिल गर्नेमा नेपाली काङ्ग्रेस देखिएको छ। काङ्ग्रेसले अहिलेसम्म लगभग 300 बढी पालिका प्रमुखमा जित हासिल गरेको छ। दोस्रो स्थानमा रहेको एमालेले मेयर र गाउँपालिकाको अध्यक्ष गरी लगभग 200 पालिका प्रमुखमा जित हासिल गरेको छ। माओवादी केन्द्र तेस्रो स्थानमा छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको पोसाक परिवर्तन हुने भएको छ। चालु शैक्षिक सत्रदेखि नयाँ पोसाक तोकिएको छ। खैरो गाढा रङको प्यान्ट र कोट, हल्का निलो रङको सर्ट, खैरो गाढा रङको ज्याकेट, कलेजी रङको स्वेटर र कालो जुत्तालाई शिक्षकको पोसाकका रूपमा तोकिएको छ। त्यस्तै साडी, ब्लाउज, कुर्ता सुरुवालको रङ भने परिवर्तन गरिएको छैन। बालबालिकाको कुनै व्यवहार सुधार्ने वा सिकाउने नाममा कुटपिट, शारीरिक कष्ट दिने वा मानसिक आघात पर्ने गरी होच्याउने, तर्साउने, अपमान गर्ने वा गिज्याउने जस्ता क्रियाकलाप नगर्न सरकारवालाले सुझाएका छन्। दण्ड सजायबाट बालबालिकाको शारीरिक, बौद्धिक तथा मानसिक विकासमा तत्कालीन र दीर्घकालीन रूपमा नकारात्मक असरहरू देखा पर्ने जनाइएको छ। दण्ड सजायले बालबालिकाको मस्तिष्कको विकासमा बाधा पुग्दै बौद्धिक क्षमतामा असर पर्ने विभिन्न अनुसन्धानहरूले देखाएका छन्। सेयर बजार कारोबार शुक्रबार पनि हुन थालेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेपछि पहिलो पटक शुक्रबार समेत सेयर कारोबार हुन थालेको हो। यसअघि आइतबारदेखि बिहिबारसम्म हुने कारोबार आइतबार बिदा हुने भएपछि शुक्रबारका लागि सारिएको हो। सेयर बजारको कारोबार समय बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले कुवेतमा हुने एएफसी एसियन कप 2023 छनौटका लागि अन्तिम टोली घोषणा गरेका छन्। एएफसी एसियन कप 2023 छनौटको समयमा नेपालले जोर्डन, कुवेत र इन्डोनेसियासँग खेल्दैछ। प्रशिक्षकसँग विवादमा परेका खेलाडी भने टिममा नपरेको जनाइएको छ।